धेरै समयपछि आयो खुसीको खबर। लोकप्रिय गायिका टिका सानेको आवाजमा रहेको गीत किन नआएको भन्दै दर्शकहरूले कमेन्टको आधारमा सोधिराख्नु भएको थियो। तर केही समयपछि फेरि गीत रेकर्डिङ गरेकी छिन्। लोकप्रिय गायिका टिकासँगै को को हुनुहुन्छ भन्ने बारे हामीले आज चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यो गीत कहिलेसम्म रिलिज हुन्छ र कुन युट्युब च्यानलबाट सार्वजनिक हुन्छ भन्ने बारे पनि जानकारी दिने नै छौँ। भिडियोलाई अत्याधिक रूपमा सेयर गरेर च्यानललाई सब्सक्राइब गरी एक लाइक गर्न नबिर्सिनुहोला। पछिल्लो समयकी चर्चित गायिका टिका सानु तीज दसैँ र तिहारसँगै माघी संक्रान्तिको मेला महोत्सवमा बिजी र देश विदेश घुम्नमा निकै नै व्यस्त देखिएकी गायिका धेरै समयपछि फेरि गीत रेकर्डिङ गराएकी छिन्। दर्शकबिन, आज हामी यसै विषयमा यो चर्चा गर्नेछौँ। जसमध्ये भर्खरै मात्रै आफ्नो फेसबुकको माध्यमबाट जानकारी दिएकी छिन् कि हामीले गीत रेकर्डिङ गरिसकेका छौँ, न्यू सङ रेकर्डिङ भएको छ, मौलिक रत्यौली च्याप्पा पर्वत माया, गायक गायिका टिका सानु प्रवेश पौडेल र श्याम छेत्रीको रहेको छ भने शब्द दीपक अधिकारीको रहेको छ, जसमा भाका सङ्कलन गर्नुभएको छ प्रवेश पौडेलले। सङ्गीत संयोजन हुनुहुन्छ याम थापा र स्टुडियो हो एक डिबी युट्युबबाट आउने बाबु इन्टरटेनमेन्ट टिभीबाट। कमिङ सङ धन्यवाद दिलु शर्मा दाजु भन्दै यो जानकारी दिएकी छिन्। गोर्खा बालुवाटार गोर्खालीहरूको लोकदोहोरी प्रतियोगितामा सामेल भएर दर्शकहरू सामु आफ्नो प्रस्तुति देखाउन पाउँदा अत्यन्तै खुसी लागेको छ भन्दै गोर्खाका बालुवाटार स्टेज प्रोग्राम सम्हाल्नुहुने आदरणीय व्यक्तित्वहरूलाई यसरी धन्यवाद पनि दिएकी छिन्। दर्शक महानुभावहरू, भिडियोको अन्तिममा छौँ। तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। तपाईँहरूले नबुझेका कुराहरू आफूले सोध्न सक्नुहुनेछ।